नायक पल शाहको जीवनी अहिले विभिन्न घटनाहरू विभिन्न मिडियामा विभिन्न उहाँका घटनाहरू सुनिराखिएको छ। त्यसका बारेमा के हो त, उहाँको जन्म कुण्डलीले के भन्छ त, र उहाँको सम्पूर्ण जीवन कस्तो खालको रहेछ, अहिले के हुँदैछ, भोलि के हुन्छ, गरिब दुखीहरूलाई पनि सहयोग गर्नुपर्छ है, मैले के योगदान दिनुपर्छ है भन्ने क्षमता उहाँकोमा देखिन्छ। सूर्य पनि शत्रुका घरमा बसेका कारणले गर्दा उहाँलाई शत्रु लाग्दछ। र कस्ता शत्रु लाग्छन् त, जसलाई साथी बनाएर टन्न खाइसकेका छन् उनीहरू नै शत्रु हुन्छन्। यो शुक्र 7औं स्थानमा भएपछि केटीको स्वभावमा अलिकति हल्का हुने चाहिँ देखिन्छ। महिलाले नै बढी ढिबी गरेको देखिन्छ अथवा महिला नै बढी पछि लागेको देखिन्छ। उहाँलाई फसाइएकै हो, हरेक काम सहमतिमा हुने, अनि पछि आएर साथीभाइका कारणले गर्दा उहाँ फस्नु भएको छ, फसाइएकै हो। मङ्गल रोचक नामको महापुरुष योग लिएर मङ्गल राज्य स्थानमा बसेको हुँदा उहाँले लामो समय जेल बस्नु पर्दैन। उहाँको निस्किने सम्भावना धेरै छ त्यहाँबाट। त्यसका लागि चाहिँ उहाँको मम्मीले भैरवको पूजा गरिदिने, आइतबार भैरव थानमा जाने र 108 जोर बत्ती पनि बालिदिने र भैरवलाई आराधना गर्ने। उहाँका धेरै साथीभाइहरू राम्रा हुन्छन्, तर केही साथीभाइ अहिले चाहिँ नराम्रो गरी लागेका छन्। अनि लेनदेनको कुरा नमिलेपछि भनेको लेनदेन कोसँग त भन्दा महिलासँग होइन, कुनै साथीहरू जसले ब्ल्याकमेलिङ गर्छन् उनीहरूसँग लेनदेनको कुरा नमिलेपछि यो कुरा यो इस्यु अगाडि बढ्छ। अनि नानीलाई उक्साइएको देखिन्छ कि अरू मान्छेहरूले उकासेको देखिन्छ। र 10औं राज्यले मानेको त्यो पदवी पाइने ग्रह थियो, धेरै ठाउँबाट पुरस्कारहरू पाउने देश विदेश घुम्ने युग थियो भने उहाँलाई 2074 साल 7 महिना 5 गतेबाट नराम्रो दशा राहु चल्यो। अब पलले जित्न त 100% जितिने छ। अहिले हामी नायक पल शाहको जीवनी, पहल शाहका बारेमा अहिले विभिन्न घटनाहरू विभिन्न मिडियामा विभिन्न उहाँका घटनाहरू सुनिराखिएको छ। त्यसका बारेमा के हो त, उहाँको जन्म कुण्डलीले के भन्छ त, उहाँको अवस्था के हो त, कस्ता खालका दशा ग्रहहरू चलेका छन्, तिनीहरूले के गर्छन्, र उहाँको सम्पूर्ण जीवन कस्तो खालको रहेछ, अहिले के हुँदैछ, भोलि के हुन्छ, अथवा उहाँको भूत भविष्य र वर्तमानको बारेमा हामी यहाँ व्याख्या गर्न गइरहेछौँ र म यो भन्न पनि गइरहेछु, सुन्नु होला। फाल्गुन मासे कृष्ण पक्ष फागुन मासे कृष्ण पक्ष मङ्गलबार प्रतिपदा तिथिका दिनको उहाँको जन्म। उहाँ पूर्व फागुनी नक्षत्रमा जन्मिनु भएको छ र सिंह राशि हुनुहुन्छ। उहाँको नाम चाहिँ सुरुको अक्षर चाहिँ टाबाट उठ्दछ, मध्य नारी र मनुष्य गण हुनुहुन्छ। उहाँका कुनै पनि ग्रहहरू अस्ताएका छैनन्, सबै ग्रहहरू उदयमान छन्, उदाएका छन्, अस्ताएका छैनन्। अब जीवनका बारेमा कुरा गर्दा शरीरहरू पराङ्ग चरित्र बनावट ज्ञान शरीर बल मस्तिष्क सम्मान विनम्रता विवेकशीलता गौरव स्वभाव पुर्खाहरू भनेर हेर्दा राम्रो पुर्खामा राम्रै घर परिवारमा उहाँ जन्मिनु भएको छ। लग्नको मालिक ग्रह चन्द्रमा छन् र ती चन्द्रमा केतुसँग गएर शशि चाण्डल्य योग बनाएर बसेका छन्। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि उहाँको बोली अथवा उहाँ चन्द्रमा केतुसँग बसेका कारणले बढी चञ्चल व्यक्तित्व, अलिक चञ्चल एकै ठाउँ बसिरहन नसक्ने, स्थिर नहुने, प्राय चञ्चल हुने देखिन्छ। र विद्या बुद्धि परिवार कुटुम्ब बोली वचन जेल्ने ल धन सम्पत्ति रत्नधातुहरू मुद्दा र मामलो शत्रुको अवस्था, मुद्दा मामलोहरू केतुका कारणले हुन सक्दछन्। चन्द्रमा र केतु सँगै भएका कारणले मुद्दा मामलोहरू पर्दछन् भनेको छ भने उहाँको बुद्धि विद्या राम्रै छ, राम्रै विद्या बुद्धि भएको हुनुहुन्छ। परिवार कुटुम्ब र नाताहरूसँग एकदमै प्यारो व्यक्तित्व देखिनुहुन्छ। पराक्रम नोकर स्वबन्धुहरू पत्नीको भाग्य भागुका शत्रु, उहाँ पराक्रमी हुनुहुन्छ, मेहनती हुनुहुन्छ, म केही गर्छु भन्ने क्षमता उहाँसँग छ। कारण के हो त भनेर हेर्दाखेरि कारण भनेको तेस्रो स्थान पराक्रम स्थानको मालिक ग्रह 7औं स्थानमा मित्रका घरमा शुक्रसँग गएर बसेका छन् बुध। यसलाई हामीले लक्ष्मी नारायण योग भनेर पनि भन्दछौँ। लक्ष्मी नारायण योग
भएका मान्छेहरू बुध स्ट्रङ भएर शुक्रसँग बसिदिए भने के हुन्छ त भन्दाखेरि 12औं स्थानको मालिक ग्रह र तेस्रो स्थानको मालिक ग्रह शुक्रसँग बसेका कारणले गर्दा र शुक्र मित्रका घरमा पनि गएर बसेका कारणले गर्दाखेरि के हुन्छ त भन्दा उहाँ सेलिब्रेटी बन्नुभएको हो। उहाँलाई देश विदेशमा चिनाउने ग्रह नै के हुन् त यिनै बुध र शुक्र हुन्। र भाइ बहिनी विशेषतः उहाँको ग्रहमा बहिनीहरू जन्मिने योग छ, किनभने बहिनीको ग्रह अथवा बुध ग्रह तेस्रो स्थान भाइ बहिनीको ग्रहमा बुध ग्रह भयो भने बुध चाहिँ के हो त भन्दाखेरि छोरी कारक ग्रह भएको कारणले गर्दा उहाँका बहिनीहरू हुने योग देखिन्छ। मित्र सुख निधि कृषि मातृ सुख नवीन बाण बाटिका यात्रा गृहकला भान्सा गाउँघर पँधेरो कुरो खेती माता ससुरो छरछिमेकी बार बगैँचा घरघडेरी भनेर हेर्दा मित्र सुख साथीभाइबाट सुख प्राप्त हुन्छ। साथीभाइबाट राम्रै हुन्छ। नराम्रा साथीभाइहरू केही हुन्छन्, दशा लागेका बेला हुन्छन्, नभएदेखि साथीभाइबाट त्यति नराम्रो हुने ग्रह यो योग होइन। मित्र सुख निधि कृषि मातृ सुख नवीन बाण बाटिका यात्रा गृहकला भान्सा गाउँघर पँधेरो कुलो खेती माता ससुरो छरछिमेकी बार बगैँचा घरघडेरी राम्रा राम्रा घरघडेरीहरू जोड्ने हुने योग छ। साथीभाइहरू राम्रै हुन्छन् भनौँ। अब त्यहाँ साथीभाइका ग्रहमा चाहिँ फेरि साथीभाइका ठाउँमा चाहिँ हामीले एक ठाउँबाट मात्र हेरेर हुँदैन। यहाँ राहुले साथीभाइलाई पनि देख्दछन्। राहु ग्रह सङ्कटाग्रह जस्ता ग्रहहरू चलेका बेलामा भने साथीभाइबाट धोका पर्न सक्दछ। त्यो चाहिँ मैले एकछिनमा के हो त त्यो हेरेर भन्ने छु। मित्र सुख निधि कृषि मातृ सुख आमा पनि राम्रै हुनुहुन्छ, तगडै हुनुहुन्छ, बाठी हुनुहुन्छ, सफा सुग्घर बस्ने सबैलाई दिने खाने राम्रो योग भएकी मम्मी हुनुहुन्छ। आमा छोराको सम्बन्ध पनि राम्रो हुन्छ। मान सम्मान इज्जत आमद विद्या फुपू तन्त्र मन्त्र पुत्र सन्तानहरू वचन बुद्धि र वाणी उहाँ वचन राम्रो भएको हुनुहुन्छ, बुद्धि राम्रो भएको हुन्छ, ज्ञान राम्रो भएको हुन्छ, मान सम्मान र इज्जत प्राप्त हुनुहुन्छ। कारण के हो त भन्दा रुचक नामको महापुरुष योग बनाएर 10औं स्थानमा 5औं स्थानको मङ्गल बसेको छ। रुचक नामको महापुरुष योग बनाएर 5औं स्थानको मालिक ग्रह 10औं स्थानमा बसो हामीले 5औं स्थानबाट के हेर्छौँ त सन्तान हेर्छौँ। उहाँका सन्तानहरू पनि राम्रा राम्रा जन्मिन्छन्, तगडा जन्मिन्छन्। 5औं स्थानको मालिक ग्रहबाट मेमोरी पावर हेर्छौँ हामीले। त्यो हेर्दाखेरि उहाँको मेमोरी पावर पनि राम्रो छ, राम्रो मेमोरी पावर छ। उहाँ त्यति छिटै सितिमिति बिर्सिनुहुन्न, अगाडि अगाडिका कुराहरू पनि सम्झिन सक्ने क्षमता छ। फुपू फुपाजु भान्जा भान्जी फुपूका छोराछोरी आदि इत्यादिलाई पनि राम्रो गर्ने योग उहाँकामा देखिन्छ। उहाँको जठारङ्गी खाना पचाउने क्षमता पनि छ, एकदमै छ। लट्रीहरू पनि पर्न सक्दछन् र जीवनमा छिट्टै राइज गर्न सक्ने क्षमता छ। अब अर्को के छ त भन्दा उहाँको चिनामा हेर्दा 8औं स्थानको मालिक ग्रह शनि 6औं स्थानमा गएर बसेका छन्। 8औंको मालिक 6औंमा गएर बसो, फेरि 7औंको पनि त्यही मालिक भएर 6औंमै गएर बसेका कारणले गर्दा विपरीत राजयोग पनि छ। विपरीत राजयोगले आर्थिक उन्नति प्रगति एकैचोटि राइज गराइदिन्छ र यो राहु विपरीत राजयोगसँग गएर बसिरहेको छ। र वैवाहिक जीवन उहाँको त्यति धेरै नराम्रो हुँदैन। विभिन्न किसिमका लान्छानाहरू लाग्न सक्दछन्। अर्काका श्रीमतीहरू लान्छाना लाग्न सक्दछन्, अरू केटीहरू लान्छाना लाग्न सक्दछन्। लाग्ने कारण के हो त भन्दा 7औं स्थानको शुक्र। 7औं स्थानको शुक्रले जहिले पनि के हुन्छ त विपरीत लिङ्गीप्रति त्यो एट्र्याक्सन हुन्छ। अब जग्गा जमिन घर घडेरी कार गाडी यस्ता महलहरू यस्ता सुख सम्पत्तिहरू आधुनिक 21औं शताब्दीमा उत्पादित वस्तुहरूको उपभोग भरपूर यही शुक्रले दिने गर्छ। तर यो शुक्र के पनि हुन्छ त भन्दाखेरि विपरीत लिङ्गीप्रति बढी आकर्षित हुन्छ। त्यो कारणले गर्दा महिलाहरूले बढी मन पराउने गर्छन्, महिलाहरू बढी पछि लाग्ने गर्दछन्। किनभने शुक्र 7औं स्थानमा छन्। ज्योतिषीय प्रमाण शुक्र 7औं स्थानमा हुँदाखेरि यो समस्या अथवा यो कुराहरू आउँदछन्। विपरीत राजयोग छ, आयु राम्रो छ, पूर्ण आयु छ उहाँको भने पछि गएर अलिकति उहाँलाई हार्ट सम्बन्धी चाहिँ प्रब्लमहरू आउने देखिन्छ। हार्टका प्रब्लमहरूमा चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ। अलिकति हार्टको चाहिँ देखिन सक्छ। किन देखिन सक्छ त भन्दा 8औं स्थानमा सूर्य छन्। त्यो कारणले मरण राजनीति छोरीहरू दिदी र बहिनीको ऋण आफ्नै मरण रोग ऋण डकैती हानि नोक्सानी
हो। हानि नोक्सानीका ठाउँमा राहु बसेको छ, के हानि नोक्सानी, कमाएको सम्पत्तिहरू क्षति गराउने यस्तो खालको ग्रह छ। तर कसैले चाहेर पनि उहाँलाई ठुलो हानि गर्ने, भनेको मतलब शारीरिक हानि गर्ने, मार्ने यस्तो गर्न सक्दैनन्। किन सक्दैनन्, किन यो सम्भव छैन त भन्दाखेरि यो 8औं स्थानमा राहु छन् र जुन राहुलाई शनिले देख्दछन्, राहु र शनि आयु लामो बनाउने ग्रह भएका कारणले गर्दाखेरि उहाँलाई त्यो समस्या चाहिँ छैन, कसैले त्यो चाहिँ सक्दैन। अब धान खेती उद्योग भाग्य मामा पुरोहित र नाति धर्मशाला साला जेठान धर्म जागिर मठ मन्दिर विद्या बुद्धि। उहाँ धेरै जागिर भनेर हत्या हाल्ने मान्छे हुनुहुन्न। बुद्धि छ, विद्या छ, ज्ञान छ, नभएको होइन। धार्मिक प्रवृत्तिको व्यक्तित्व पनि उहाँ हुनुहुन्छ। सहयोग गर्नुपर्छ भन्ने व्यक्तित्व उहाँ हुनुहुन्छ। अरूलाई गरिब दुखीहरूलाई पनि सहयोग गर्नुपर्छ है, मैले के योगदान दिनुपर्छ है भन्ने क्षमता उहाँकोमा देखिन्छ। हजुर, अब अहिले त अब पल साँझेको केस पनि चलिरहेको छ होइन। हजुर, यस्तो अवस्थामा उहाँ साँच्चै एउटा बालकरणीको अभियोगमा मुद्दा भरिराखेको छ होइन। यसमा चाहिँ पल शाहले न्याय पाउनुहुन्छ या जसले जुन आरोप लगाइएको छ, जो किटानी जाहेर गर्नुभएको छ, यो न्याय चाहिँ कसले पाउनुहुन्छ? के साँच्चै पल शाह दोषी हो त? अहिले अब यो विषयमा तपाईँले सोधेको विषयमा हामीले अध्ययन गर्नका निमित्त अध्ययन कसरी गर्नुपर्छ भन्ने अहिलेको दिनदशा ग्रह के चलेको छ त भनेर हामी हेर्नुपर्छ। त्यसो हेर्दा अहिले उहाँलाई 2074 साल कार्तिक 5 गतेबाट 2086 साल कार्तिक 5 गतेसम्म उहाँलाई चाहिँ राहुको ग्रह चलेको छ। ग्रह राहु हो। यो राहु ग्रह चाहिँ के छ त भन्दा 8औं स्थानमा गएर बसेको छ र त्यो सूर्यसँग बसेको छ र सूर्य पनि शत्रुका घरमा बसेका कारणले गर्दा उहाँलाई शत्रु लाग्दछन्। र यो शत्रुहरू कहाँ कहाँ लाग्छन् अथवा समस्या कहाँ कहाँ छ त भन्दाखेरि मरण राजनीति, छोरीहरू दिदी र बहिनीको ऋण, मरण राजनीति, यी शत्रुहरूले मार्न खोज्दछन् पहिलो नम्बर 1। किनभने यो हो 8औं स्थानको राहु। तर मैले अघि नै भनिसकेको छु के छ त, 8औं स्थानको राहु अथवा 8औं स्थानमा राहुले देखे अथवा अष्टमेश राहुसँग शनिसँग बसे, शनिले 8औं स्थानमा देखे, शनिसँग चाहिँ 8औं स्थानको मालिकहरू बस्यो, तिनीहरूको दृष्टि सम्बन्धहरू भयो भने आयु लामो हुन्छ। लामो आयु हुने हुँदाखेरि त्यो सम्भावना चाहिँ हुँदैन, उहाँलाई हानि पुर्याउने सम्भावना हुँदैन। अब कहाँ कहाँ हानि गर्छ त राहुले? राहु त लागेकै छ, राहु शनिका घरमा लागेको छ, विपरीत राजयोग, पहिले दुःख दिने त्यस पछाडि राम्रो गर्ने हुन्छ यो। र राहु पनि विपरीत राजयोगकै काम राहुले पनि यहाँ गर्छ, किनभने यो शनिका घरमा बसेको हुन्छ र सूर्यको पनि केही फल यसले दिन्छ र केही राज्य लाग्ने पनि उहाँकामा देखिन्छ। अब यहाँ के छ त भन्दा 1 2 3 4 5। अब राहुले 5औं दृष्टि कहाँ दिन्छ त भन्दाखेरि मामा माइजू पत्नी सङ्ख्या, नौला रोगहरू, खर्च भाउजू जेल नेला, भोग दण्ड जरिवाना, भोग दण्ड जरिवाना तिर्ने ठाउँमा, जेल नेल बस्ने ठाउँमा गएर राहुले देख्दछ। त्यसैले भोग दण्ड जरिवाना, जेल नेल मुद्दा मामलो आदि इत्यादि पर्ने योग उहाँकामा देखिन्छ। केले त? राहुले गर्दा देखिन्छ। र यो राहु चलो कहिले त भनेर हेर्दाखेरि यो दशा चलेको चाहिँ 74 साल कार्तिक 5 गतेबाट 86 साल कार्तिक 5 गतेसम्म चलेको छ भने चाहिँ अझै चलिरहेको छ यो राहु। 74 देखि चलेको, 74 कार्तिकदेखि चलेको। त्यसले गर्दा राहुसँग शनिको अन्तर्दशा आएका बेलामा भने अलिकति क्षति गर्दछ, हानि नोक्सानी पुर्याउँछ। अब त्यो कहिले हुन्छ त भन्दा 2079 साल माघ 26 गतेसम्म हुन्छ। कहिलेबाट? यो चाहिँ यो अहिले चाहिँ के छ, 79 साल माघ 26 गतेसम्म रहन्छ राहुसँग शनिको अन्तर्दशा। राहुसँग शनिको अन्तर्दशा 79 साल माघ 26 गतेसम्म रहन्छ। त्यसैले गर्दा यो दशाले उहाँलाई 79 साल माघ 26 गतेसम्म गाह्रो बनाउँछ, साह्रो बनाउँछ, हानि नोक्सानी पुर्याउँछ, जेल यात्रा पुर्याउन सक्दछ। तर उहाँको ग्रहमा एउटा मङ्गल भन्ने ग्रह बलियो छ। मङ्गल रुचक नामको महापुरुष योग लिएर मङ्गल राज्य स्थानमा बसेको हुँदा उहाँले लामो समय जेल बस्नु पर्दैन। कति समय बस्नुपर्छ? उहाँले धेरै समय, बढीमा उहाँले बसिगए 1 वर्षको चाहिँ कुरा छ, किनभने राहुसँग शनिको अन्तर्दशा 1 वर्ष छ भनेको करिब 1 वर्ष भने चाहिँ यताबाट 11 महिना जति करिब यो चाहिँ देखिन्छ। तर यसो मैले भनिरहँदा उहाँसँग एउटा भद्रिका भन्ने ग्रह पनि आएको छ।
त्यो भद्रिका भन्ने ग्रह शुक्रसँग गएर बसेका कारणले गर्दाखेरि उहाँलाई सकस त पर्छ, अप्ठ्यारो त पर्छ। तथापि ज्योतिषमा यहाँ राहुले 1 वर्ष भने तापनि भद्रिकाको पनि दशा आएको हुँदा र विपरीत राजयोग पनि भएको हुँदा मलाई जहाँसम्म लाग्दछ उहाँ धेरै बस्नु चाहिँ पर्दैन। भनेपछि ठ्याक्कै उहाँ लगभग 1 वर्ष जति बस्नुपर्छ। 1 वर्ष जति बस्ने चाहिँ एउटा योग छ, किनभने राहुको शनिसँग अन्तर्दशा भएको कारणले गर्दा 1 वर्षपछि चाहिँ बस्नु पर्दैन। यो मुद्दा चल्छ, मुद्दा केही समय चलिरहन सक्दछ, यो चाहिँ देखिन्छ। अब उहाँलाई अब व्यापार क्षेत्र, कर्म पेसा, व्यवसाय, सासु उद्योग, अन्तिम भाग्य, राज्य भन्ने ठाउँमा मङ्गल सोग्री भएर बसेका कारणले उहाँलाई काहीँ न काहीँ अन्तिममा गएर उहाँको जित चाहिँ हुन्छ। तर केही समय उहाँले दुःख त पाउनुहुन्छ, अन्तिममा उहाँकै जित हुन्छ, जित चाहिँ हुने देखिन्छ। अब शुक्र ग्रह 7औँमा भएपछि बारम्बार उहाँ जोगिनुपर्छ, बारम्बार महिलासँग र साथीसँग। मैले साथीभाइ राम्रा हुन्छन् भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँ मैले कोही हिरो कोही केही भनेर मैले बोल्नु हुँदैन। मैले एस्ट्रोलोजीले जे भन्छ त्यो कुरो बोल्नुपर्छ, ज्योतिष शास्त्रले जे भन्छ त्यो कुरो बोल्छु मैले। त्यो हुँदाखेरि साथीभाइ इष्ट मित्र सबैबाट उहाँलाई राम्रै हुन्छ, नराम्रो हुने होइन। उहाँका धेरै साथीभाइहरू राम्रा हुन्छन्, तर केही साथीभाइ अहिले चाहिँ नराम्रो गरी लागेका छन्। उनीहरू राहु हुन् र उनीहरूको आर्थिक लेनदेनमा समस्या भएको छ, किनभने उनीहरूले चाहे जति तल पाएनन् कि कुरा मिलेन कि आर्थिक विषयलाई लिएर गएर उहाँहरू चिडिनु भएको छ, रिसाउनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँमाथि साथीभाइले पनि एक किसिमको प्लान बनाइन्छ। राहु चाहिँ प्लान बनाउने ग्रह हो कि यो राहु। कस्तो प्लान? जनसँग विवादता, ज्वारादिको प्रकोप, कल्लातिरका शरीरमा कष्ट होला, घरमा थोडा बास होला, भोग भङ्ग होला, गरिरहेका कामहरू भङ्ग हुने, जनसँग विवाद, मान्छेसँग विवाद हुने, अनावश्यक विवाद हुने, मान्छेहरू राहु चाहिँ भित्रै शत्रुहरू लाग्ने गर्दछ। र कस्ता शत्रु लाग्छन् त? जसलाई साथी बनाएर टन्न खाइसकेका छन् उनीहरू नै शत्रु हुन्छन्। त्यसैले गर्दा साथीसँग यो बेला जोगिनुपर्छ। कसरी जोगिनुपर्छ? ज्योतिषीय प्रमाण के छ त भन्दाखेरि राहु नै ग्रह चलेको छ र यो राहुले देख्छ 1 2 3 4 5, यो खर्चमा देख्छ, हानिमा देख्छ, नोक्सानीमा देख्छ। त्यसले गर्दा उहाँलाई अहिले तपाईँले भने जस्तै हानि नोक्सानी भएको छ। अब अर्को चाहिँ के छ त भन्दा 6 7 धन सम्पत्तिमा देख्ने हुँदा आर्थिक विषयलाई लिएर यो प्रब्लम भएको छ। मुख्य यो आर्थिक, उहाँले आर्थिक विषयमा साथीभाइलाई बाँडचुँड गरिदिनु भयो भए यो समस्या आउँदैन थियो। र उहाँ साथीभाइहरूले चाहिँ बढी अपेक्षा गर्नु, केही साथीभाइहरू जसले उहाँलाई डुबाउन लाग्नुहुन्थ्यो। यो चाहिँ राहुले कसरी पनि देख्छ तब राहुले भन्दा राहुले 9 दृष्टि पनि हुन्छ राहुको। त्यसले गर्दा 7 8 9 दृष्टि मित्र आगरमा बस्यो। मम्मीलाई पनि अहिले नशा सम्बन्धी समस्या हुने, मित्र सुख निधि कृषि, मातृ सुख नवीन बाटिका यात्रा, गृहकला, भान्सा गाउँघर पँधेरो, कुलो खेती, माता ससुरो, छर छिमेकी, बर बगैँचा, घर घडेरीमा पनि केही प्रब्लमहरू आउने। साथीभाइले पनि यतिखेर चाहिँ सबैले होइन, सीमित साथीभाइ जसलाई पहिलेदेखि सहयोग गरिएको थियो ती साथीभाइले धोका दिने गर्छन्, अलिकति क्षति गराउने गर्छन्। यस्तो चाहिँ उहाँकामा देखिन्छ। तर यो ग्रह राजग्रह हो, किनभने यो मान सम्मान र इज्जत पाउने ग्रह हो। उहाँ इज्जतदार हुनुहुन्छ, धेरै इज्जतदार हुनुहुन्छ, किनभने इज्जत स्थानको मालिक ग्रह मङ्गल कर्कट लग्न छ। त्यो इज्जत स्थानको मालिक ग्रह चाहिँ मङ्गल 10औँ स्थानमा गएर बस्यो। उहाँको चाहिँ के छ भने यो शुक्र 7औँ स्थानमा भएपछि केटीको स्वभावमा अलिकति हल्का हुने चाहिँ देखिन्छ। किन 7औँ स्थानमा शुक्र हुने बित्तिकै जो कोही मान्छे पनि हल्का हुन्छन् र महिलाहरू बढी आकर्षित हुने, महिलाहरू यसै आकर्षित हुने। मैले अघि नै भने अर्का श्रीमती समेत आकर्षित हुने भनेपछि त महिलाहरू यसै आकर्षित हुने। पहिले तपाईँले भने जस्तै यदि सहमतिमा हो भने सहमति नै देखिन्छ, सहमति नै हो। किनभने यो मान्छे इज्जत भएको मान्छे हो क्या। इज्जत भएका मान्छेहरू जबरजस्तीकरण गर्दैनन्, जबरजस्ती गर्दैन, किनभने यो इज्जत भएको मान्छे हो, इज्जत छ उहाँसँग। एउटा कुरा यसरी देखिन्छ भने अर्को 7औँ स्थानमा शुक्र, 7औँ स्थानमा शुक्र भएपछि महिलाले नै बढी ढिडी गरेको देखिन्छ, अथवा महिला नै बढी पछि लागेको देखिन्छ, बढी पछि लागेको देखिन्छ। अब पछि लागिसकेपछिका कुराहरू त अब के हुन्छ भने नेचरल कुरा आउँछ, नेचरल पनि त कुरा आउँछ नि। मान्छे त सबै मान्छे अब भनौँ न नेचरभन्दा बाहिर त हामी छैनौँ। त्यसले गर्दाखेरि महिला नै बढी पछि लागेको हुनसक्छ र
त्यो महिलालाई पछिल्लो चरणमा गएर साथीभाइले युज गर्छन्। पछिल्लो चरणमा गएर महिलालाई साथीभाइले युज गर्छन्। किन त साथीभाइका घरमा गएर राहुले देखिदियो। अब कहाँबाट यो मान्छेलाई डाउन गर्ने त? त्यसैले गर्दा सुपर स्टारहरू भइसकेपछि स्टार भइसकेपछि मान्छेले बुद्धि पुर्याउँदैनन् कि, किनभने सबैलाई आफू जस्तै सोच्न थाल्छन्। त्यसो हुँदो रहेनछ। दुनियाँमा नेताहरूमा पनि त्यस्तै, हरेक कुरामा यस्तो देखिन्छ। त्यसले गर्दा साथीभाइ चौथो स्थानमा छन् र साथीभाइले नै रोल खेल्छन्। पहिलो रोल चाहिँ के खेल्छन् त भन्दा ब्ल्याकमेलिङ गर्ने, आर्थिक लिने। पैसा कमाएको छ यो मान्छे, यो मान्छेबाट पैसा लिने भन्ने जान्छन् उनीहरू। मसँग ज्योतिषीय प्रमाण छ, म जहाँ पनि भन्न सक्छु, किनभने साथीका घरमा राहुले देख्यो र पहिले चाहिँ पैसा लिने भनेर जान्छन्। र पैसा लिने कुरामा, साथीभाइले पैसाहरू लिने कुरामा अथवा भनौँ न ब्ल्याकमेलिङ गर्ने कुरामा चाहिँ पल्सा चाहिँ ब्याक हटिसकेपछि यो समस्या आयो। यो समस्या पहिलेदेखि आइरहेको थियो, भित्रभित्रै आइरहेको थियो 1-1.5 वर्षदेखि। यो चाहिँ 2074 साल 7 महिना 5 गतेबाट ग्रह सुरु भएको उहाँको, होइन, राहु ग्रह सुरु भएको र यो अन्तर्दशा, शनिको अन्तर्दशा आउँदा यो समस्या ल्याउँछ। र शनिको अन्तर्दशा 2077 साल चैत 4 गतेबाट भित्री रूपमा मान्छेहरू लागेका थिए। पोहोर 4 गते बितेको 1 वर्ष चैत 4 गतेबाट लागेका थिए। र अब बुधको अन्तर्दशा अब आउने माघ 26 गतेबाट यिनीहरूले केही पनि गर्न सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि बुधको अन्तर्दशा शुक्रसँग मिलेर आउँछ, शुक्रसँग बस्छ। अब उहाँलाई चाहिँ के छ त भन्दा 2 वर्षदेखि विशेषतः यो ग्रह चलिरहेको, राहु त चलेको 2074 साल 7 महिना 5 गतेबाट सुरु भएको, तर कुनै पनि ग्रहले आफ्नै दशामा र आफ्नै अन्तर्दशा आउँदा फल दिँदैन खासै। र विशेषतः बृहस्पतिको अन्तर्दशा चाहिँ 76 साल 4 महिना 26 गतेबाट आयो। र बृहस्पतिको अन्तर्दशा आउँदा बृहस्पति शत्रुका घरमा बसेका हुँदा के छ त भन्दाखेरि बृहस्पतिले त्यति राम्रो रोल खेलेन। र विशेषतः 2077 साल चैत 4 गतेबाट राहुसँग शनिको अन्तर्दशा चलेको छ। र राहुसँग शनिको अन्तर्दशा चल्दा उहाँलाई मुद्दा, मामलो, जेल, नेल, विशेषतः यो राहु चल्दा नचाहिँदा कुराहरू आउने, फसाउन खोज्ने, फसिने यस्तो हुन्छ। भनेपछि गुरु अब हजुरले भन्नुभयो उहाँलाई 2 वर्षदेखि चाहिँ यस्तो ग्रह चलिरहेको रहेछ, होइन? अब उहाँले तपाईँले भन्नुभयो लगभग यो अझै 1 वर्ष लम्बिन्छ र उहाँले अझै दुःख पाउनुहुन्छ। यो ग्यारेन्टी नै छ। यो चाहिँ के छ भन्दा राहुसँग शनिको अन्तर्दशा आएको हुँदा पछि उहाँले सफाइ त पाउनुहुन्छ, त्यसमा त 2 मत भएन। तर अहिले तुरुन्तै यो राहुले तुरुन्तै उहाँलाई जेल सजाय तोकिहाल्ने अवस्था छैन। यो तोकिहाल्दैन, यो लिङ्गरिङ हुन्छ, यो बढाउँदै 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 लान्छन्। किनभने यो राहु हो, लम्बिँदै जान्छ। र उहाँलाई विशेषतः 1 वर्षको अवस्था, करिब 1 वर्ष है चाहिँ उहाँलाई राहुसँग शनिको अन्तर्दशा आएको हुँदा यस्ता समस्याहरू, हानि नोक्सानीका समस्याहरू, इज्जतमा धक्का लाग्ने समस्याहरू यस्तो चाहिँ उहाँलाई हुने देखिन्छ। अब यस्तो छ कि चिनामा के छ भन्दाखेरि अगाडि नै पहिले नै चिना हेरेर हामी प्रिपेयर हुनुपर्छ के जहिले पनि। अब यो घटना भइसकेपछि चिना हेरेर हुन्न त्यति, किनभने पहिले नै दिन दशा ग्रहहरू कटाउने भन्ने नियमहरू छन्। यहाँ कुराहरू कस्ता छन् भन्दाखेरि ज्योतिषीले यो पूजा गर, त्यो पूजा गर, यति पूजा गर, यति 1000 पूजा गर, यो खर्च गर भन्ने कुराहरू पनि ज्योतिषका आउँछन्। भनेपछि यदि पल्साले तपाईँ जस्तै अन्य कुनै ज्योतिष या तपाईँलाई नै यदि यसरी चिना देखाएको भए आज यो समस्याबाट चाहिँ उहाँलाई केही राहत, केही सहज हुन्थ्यो भन्न खोज्नुभएको हो? सहज त हुन्थ्यो नि, तर ज्योतिषी भनेर अब जुन पाए ऊ ज्योतिषीलाई देखाएर त हुँदैन। ऊ पढे लेखेको चाहिँ हुनुपर्छ, ज्योतिष विद्या जानेको हुनुपर्छ, उसँग ज्ञान हुनुपर्छ, राम्रो फलादेश गर्न सक्ने हुनुपर्छ। दशा ग्रह कटाउनु भनेको नम्बर 1 50%, मोर देन 50% दशा चाहिँ थाहा पाइयो भने गर्छ कि मलाई यो समय आउँदै रहेछ है भन्ने कुरो अग्रिम थाहा पाइयो भने हामी सजग हुन्छौँ, जोगिन्छौँ, त्यसलाई मिलाउनेतिर जान्छौँ, जोगिनेतिर जान्छौँ, व्यवस्थापन मिलाउँछौँ। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा दशा 50% भन्दा बढी गर्छ। अब रह्यो पूजापाठ तन्त्र मन्त्रका कुराहरू रह्यो। अब तन्त्र मन्त्र हुँदैन होइन, हुन्छ। तन्त्र मन्त्रले के गर्छ त भन्दा हाम्रो शरीरमा भएको नेगेटिभ ऊर्जालाई चाहिँ चेन्ज इन्टु पोजिटिभमा
परिणत गर्दछ। त्यसैले गर्दा पल्साजीलाई चाहिँ अब अहिले त समस्या त परिसक्यो। अब चाहिँ उहाँलाई कसरी हामीले जोगाउने या उहाँलाई कसरी साथ दिने होइन, आम जनताले साथ दिइरहनु भएको छ होइन, र उहाँ आफै पनि म निर्दोष छु पटक पटक भन्दै हुनुहुन्छ, म निर्दोष छु, मलाई फसाइएको भनिरहनु भएको छ। केही उपाय त होला नि गुरु? यसो छ, उहाँलाई फसाइएकै हो, हरेक काम सहमतिमा हुने, अनि पछि आएर साथीभाइका कारणले गर्दा उहाँ फस्नु भएको छ। फसाइएकै हो, फसिने नै हो, दशा नै जस्तो उहाँलाई लागेको, फस्ने दशा नै लागेको छ। राहु मैले त भनि नै सकेँ, 8औं स्थानमा बसेको राहु छ, सूर्यसँग बसेको छ, सूर्यको पनि केही फल दिन्छ राहुले, त्यसले गर्दा सूर्य अलिक कमजोर छन्। अब उहाँलाई फसाइएकै हो, तर लामो समय उहाँ फसिरहनु न, उहाँको निस्किने सम्भावना धेरै छ त्यहाँबाट। त्यसका लागि चाहिँ ज्योतिषीय केही उपायहरू गर्नुपर्ने चाहिँ हुन्छ है, त्यो पनि गरिदिनुपर्छ। के गर्न सकिन्छ भने सजिला उपाय गर्नुपर्छ। के गर्न सकिन्छ भने राति घाम अस्ताइसकेपछि उहाँले आफैले जहाँ बसेर पनि ओम राम राहवे नमः भन्ने मन्त्र करिब 5-7 मिनट 10 मिनट जप्नु पर्दछ, भनेको 108 चोटि भन्दा बढी जप्नु पर्दछ। एक अर्को, शनिबारको दिन बेलुका सर्स्यौँ, कालो सुतीको कपडामा सर्स्यौँ, एक मुठी जति सर्स्यौँ पोको पारेर डस्ना मुनि राख्ने र सुत्ने। यो फिल्टरेसन सिस्टम हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म त्यहीँ सुत्ने। अर्को शनिबार त्यो सर्स्यौँलाई कुनै खोलातिर पोखरीतिर फालिदिने या पिपलको बोटमा राखिदिने सर्स्यौँलाई। फेरि त्यही अर्कै शनिबार फेरि के गर्ने त, फालिदिने, अनि फेरि आएर त्यो सर्स्यौँ फेरि पोको पारेर राख्ने, एक मुठी जति फेरि पोको पारेर राख्ने। यो कन्टिन्यू गर्दा पनि यो राहु घट्दै जान्छ। अब उहाँ अहिले कस्टडीमा भएको अवस्थामा कसले गरिदिने त भन्दा मम्मीले गर्ने। के गर्ने त, यतिखेर चाहिँ सर्स्यौँको काम होइन, यतिखेर उहाँ सुत्दाखेरि त्यो गर्नुपर्थ्यो भनौँ, आफू सजिलो पर्दाको अवस्थामा। अहिले अप्ठ्यारो केसमा चाहिँ के गर्ने भने उहाँको मम्मीले भैरवको पूजा गरिदिने, आइतबार भैरव थानमा जाने र 108 जोर बत्ती पनि बालिदिने र भैरवलाई आराधना गर्ने, नमस्ते गर्ने, पुकार गर्ने होइन, भैरवको आशीर्वाद लिने। त्यो गर्दाखेरि राहु ग्रह खुसी हुन्छन्। एक अर्को के गर्ने त भन्दा उहाँको मम्मीले छोरालाई सम्झेर, छोराको यो राहु ग्रह शान्ति होस् भनेर एक मुठी कालो तिल शनिबार खोलामा बगाइदिने, त्यसले पनि शान्ति हुन्छन्। र धेरै के गरिरहनुपर्छ भने यति काम गर्दा पनि हुन्छ, राहु ग्रह शान्ति हुन्छन्। र 9 वर्ष मुनिका कन्यालाई एउटा दोडा, कतिजना हुन्छन् कन्यालाई चाहिँ 9 वर्ष मुनिका एउटै भए पनि केही फरक पर्दैन, कन्यालाई हरियो चिज दिने। हरियो चक्लेट हुनसक्छ, हरियो लुगा हुनसक्छ, हरियो चुरा हुनसक्छ, तर बुधबारको दिन दिनुपर्छ। ओके, अब समग्रमा पल्साजी चाहिँ को 1 वर्ष चाहिँ गाह्रो नै छ, तर 1 वर्षपछि चाहिँ उहाँको फेरि राम्रो छ भन्नुभयो। समग्र पल्साको चाहिँ आगामी भविष्य चाहिँ कस्तो छ त? मैले 1 वर्षपछि चाहिँ धेरै राम्रो आएको छ भन्ने आएको छैन, किनभने 76 सालसम्म राहु नै चलिरहन्छन्। तर राहुसँग शनिको अन्तर्दशा आउँदाखेरि यो समस्या आएको हो। तर म के देख्छु भन्दा मैले मङ्गललाई हेर्दा, मैले राजग्रहलाई हेर्दाखेरि पल्सा लामो समयसम्म हिरासतमा अथवा जेलमा बसिरहनुहुन्छ भन्ने मलाई लाग्दैन, बस्नुहुन्न उहाँ, किनभने उहाँको मङ्गल बलियो छ, मङ्गल ग्रह पनि बलियो छ। किनभने जुन ग्रह अहिले चलेको छ त्यसले त लिडिङ गर्ने हो नि, अरू ग्रह चुपलाएर बस्दैनन्, मङ्गलहरू पनि त चलिरहेछन् नि, चुपलाएर त उनीहरू पनि बस्दैनन्, लिडिङ गर्ने पो राहु भयो त। त्यसले गर्दा अरू ग्रह गोचरलाई हेर्दाखेरि उहाँ लामो समय जेल बस्ने त्यस्तो देखिँदैन, केही समय लम्बिने, केही समय त्यही कस्टडीमै लम्बिने, अझै म्यात्ता पुग्ने, यस्ता कुराहरू चाहिँ देखिन्छन्। तर यो मिलापत्र हुन्छ, यो मिल्छ, खर्च हुन्छ तर यो मिल्छ। समग्र अब नेपाली फिल्म इन्डस्ट्री र नेपाली कलाकारिता क्षेत्रमा रियल हिरोका रूपमा उपाधि पनि पाइसकेका पल्सा हुनुहुन्छ होइन। जस्तो मान्छेको लाइफमा केही त्यस्ता खालका समस्याहरू, बाधा अडचनहरू आइन्छ र अझ सामाजिक प्रतिष्ठामा एउटा प्रतिष्ठित व्यक्तिहरूलाई त अझै बढी यस्ता खालका टिस्युहरू पर्छ। समग्र भोलिको भविष्यको पल्साको चाहिँ भविष्य कस्तो छ उहाँको नेपाली फिल्म क्षेत्रमा? मैले बुध र शुक्रको युक्ति मित्रका घरमा
7औं स्थानमा भएको हुँदा म के देख्छु भने उहाँ रियल हिरोको उपाधि त उहाँले पाउनुभयो, तर त्योभन्दा पनि ठुलो उपाधि उहाँले पाउनुहुन्छ, यसमा दुई मत छैन। अर्को कुरा, 5औं स्थानको मालिक ग्रह मङ्गल राजग्रह बनाएर आफ्नै घरमा रुचक नामको महापुरुष योग बनाएर राज्य स्थानमा बसेको हुँदा पनि उहाँको प्रगति उन्नति अझै उत्तर प्रगति उन्नति त हुन्छ 100% हुन्छ। कसैले रोक्न छेक्न सक्दैन, किनभने यो महापुरुष योग हो। मैले अघि पनि भने रुचक नामको महापुरुष योग हो, यसले छेक्न दिँदैन, छेकिँदैन। अब आउँछ के त भन्दा, अब अहिले चलेको राहु ग्रहले चाहिँ के गर्छ भन्दा, यो राहु ग्रह विपरीत राज हो के। पहिले चाहिँ कस्तो बुझ्नुपर्छ भने हामीले राहु ग्रह केतु ग्रह भनेका वास्तवमा फिजिकल प्लानेट होइनन्, फिजिकल ग्रह होइनन्। यिनीहरूले अरू ग्रहको फल दिन्छन्। अरू ग्रहहरूको फल भनेको जोसँग बस्छन्, जसलाई देख्छन्, जसले देख्छ, तिनीहरूको फल दिन्छन्। त्यसले गर्दाखेरि यहाँ शनिका घरमा बसेको र शनि चाहिँ 8औंको मालिक ग्रह 6औँमा आएको भएको कारणले गर्दा, शनि 8औंको मालिक ग्रह 6औँमा आएको छ र शनिका घरमा राहु बसेको हुँदाखेरि यहाँ राहु ले चाहिँ शनि जस्तै फल दिन्छ र अन्तर्दशामा आउँदा चाहिँ क्षति गर्छन्, किनभने दुईटै ठिक ठाउँमा छैनन्, क्षति गर्छन्। कहाँ क्षति गर्छन् त भन्दा, वैवाहिक कुरालाई लिएर, महिला कुरालाई लिएर, महिला पार्टनरको विषयलाई लिएर। कसरी त महिला पार्टनर भन्दाखेरि 7औं स्थान महिला पार्टनर हो। 7औं स्थान भनेको अब गर्लफ्रेन्डहरू भनौँ न, यस्तो हो। र त्यो 7औं स्थानको मालिक ग्रह 6औं स्थानमा पनि शनि बसेको छ, उसको अन्तर्दशा आइरहेछ। कोसँग त? राहुसँग। त्यसैले गर्दाखेरि सबै काम सहमतिमा हुने, अनि लेनदेनको कुरा नमिलेपछि भनेको लेनदेन कोसँग त भन्दा महिलासँग होइन, कुनै साथीहरूसँग जसले ब्ल्याकमेलिङ गर्छन् उनीहरूसँग लेनदेनको कुरा नमिलेपछि यो कुरा आउँछ, यो इस्यु अगाडि आउँछ। किनभने यति खर्चले हामी मिलाउँछौँ भन्ने जस्तो कुरा आउँछ, अथवा उहाँले कमाएको विषयलाई जेलसी के आरिस भन्छौँ नि हामी, हो त्यो चाहिँ देखिन्छ। भनेपछि उहाँ केही समयका लागि चाहिँ गाह्रो छ, तर त्यसपछि चाहिँ रियल हिरोका भन्दा पनि माथि उहाँको एकदमै ठुलो। अब यस्तो छ, मैले एस्ट्रोलोजी गरेको धेरै वर्ष हो, 13-14 वर्ष हो होइन। अहिलेसम्म मैले भनेको पुगिरहेको छ, अहिलेसम्म ईश्वरले दिइरहनु भएको छ। कति वर्ष भयो तपाईँले यसरी? खास त मैले कन्टिन्यू हेरेको त 14 वर्ष हो, तर मैले ज्योतिष पढेको 24-25 वर्ष हो। कस्ता व्यक्तिहरूले तपाईँलाई हेराउन आउने गर्नुहुन्छ? अब नेपालका ठुला व्यापारीहरू आउनुहुन्छ म कहाँ, मैले हेर्छु। प्रधानमन्त्रीहरू केही बाहेकका प्रधानमन्त्रीहरू प्राय म कहाँ आउनु भएको छ। म उहाँहरू कहाँ जान्छु भनौँ न, गएर हेरेको छु। मन्त्रीज्यूहरू हेरेको छु। धन्यवाद पनि दिनुभएको छ, कसैले लुगा ल्याइदिनु भएको छ, कसैले औँठी लगाइदिनु भएको छ, कसैले सिक्री लगाइदिनु भएको छ। यस्तो पुरस्कार मैले पाएको छु पुगेका कारणले गर्दा। मैले भनेको कुरा पुगेका कारणले गर्दा। र म नराम्रोलाई नराम्रै भन्छु, राम्रोलाई राम्रै भन्छु। नराम्रो छ भने राम्रो बनाउने उपाय छ। फेरि मेरो एउटा कुरा के छ त भन्दाखेरि, ज्योतिष सबैको पहुँचमा पुग्नुपर्छ है, सबैको पहुँचमा हुनुपर्छ है भन्ने मलाई लाग्ने हुँदा अनाथ, असहाय, दुखी, गरिबहरूको मैले निःशुल्क चिनाएर दिन्छु, लेखी पनि दिन्छु निःशुल्क। कतिजना रुँदै जानुहुन्छ, मलाई धेरै नराम्रो रहेछ र निःशुल्क गुरुले हेरिदिनु भयो कि पैसा लिइदिनु भएन कि भनेर रुँदै पनि जानुहुन्छ। धेरै यस्ता कुराहरू छन्। कतिपय घटनाहरू चाहिँ देशसम्मका घटनाहरू, ती म बालकोट बस्छु, ती मेरो समाजमा गएर सोध्न सक्नुहुन्छ। फलाना दिन फलाना समयमा यस्तो हुन्छ है भनेका कुराहरू अहिलेसम्म भएका छन् र अचम्म तरिकाले हेर्नुहुन्छ कसरी हुन्छ यस्तो भनेर धेरै मलाई भन्नुहुन्छ। खोइ कसरी हुन्छ मलाई पनि थाहा छैन, तर म पढ्छु। तपाईँले पढेको 24-25 वर्षको अन्तरालमा तपाईँले हेर्दै आइरहनु भएको नै 14 वर्ष भइसक्यो होइन। र यसबाट पनि प्रमाणित हुन्छ, तपाईँले भनेका कुराहरूबाट पनि प्रमाणित हुन्छ कि तपाईँले एकदमै धेरै राम्रो चिनाइरहनु हुँदो रहेछ भनेर होइन। अब हामीले अघि यति दिनसम्म त हामीले पलजीको विषयमा सोध्यौँ होइन। समीक्षाजीको तपाईँसँग जन्मकुण्डली त छैन पल जसरी, तर कि समीक्षा जो बहिनी अधिकारी जो जाहेरी दर्ता गरेकी जो नाबालिग बहिनी छन्, उनको गल्ती चाहिँ के त? उहाँ साँच्चै अन्यायमा पर्यो। अनि गुरु जस्तो अहिलेसम्म त हामीले नायक पल शाहको विषयमा नै तपाईँहरूले सोध्यौँ होइन। तपाईँले वास्तविकता पनि भनिसक्नु भएको छ।
र एकातिर एउटा पीडित भनिएकी नाबालिका जो करणी जाहेरी गरेकी बालिका छन् उनीले कि साँच्चीकै उनलाई पीडा परेर भनौँ उहाँलाई अन्याय परेर नै उहाँले जाहेरी दर्ता गरेको होला कि या कसैको प्रलोभनमा आएर चाहिँ जाहेरी दिएको अवस्था छ कस्तो छ उहाँको चाहिँ पहल शाहकोबाट उहाँको चिना हेर्दाखेरि चाहिँ तपाईँको विश्लेषणबाट के भन्छ? के हुन्छ भने मैले अघि नै भने पहल शाहलाई राहु भन्ने ग्रह चलेका छन्। राहु भन्ने ग्रह अप्ठ्यारो गरी चलेका छन्, राम्ररी चलेका छैनन्। भनेको मतलब राहुले हानि नोक्सानी पुर्याउने हुन्छ। अब राहु ग्रह चलेको कारणले गर्दाखेरि खास समीक्षा अधिकारी ती नाबालिका नानी यदि त्यस्ता घटनाहरू भएका हुन् भने पहलले सजाय पाउनुपर्छ। यो विषयमा म चाहिँ किनभने एउटा महिलाले होइन एउटा बालिकाले अब न्याय पाउनुपर्छ भन्ने नै पक्षमा छु म। यदि त्यसो हो भने तर ज्योतिषीय हिसाबले हेर्दा चाहिँ नानीलाई उक्साइएको देखिन्छ कि अरू मान्छेहरूले उकासेको देखिन्छ। उक्साएका छन्, उकासेका छन्, प्रलोभनमा पारेका छन् या जबरजस्ती उनलाई डर धम्की दिएका छन्। केही न केही त भित्र छ, उनलाई उस्काइएकै छ। तर अन्तिममा गएर पहलको जित हुन्छ किनभने यहाँ पहललाई राहु ग्रह चलेको भए तापनि विपरीत राजयोगका ग्रहको घरमा बसेका कारणले गर्दा पहिली टेन्सन दिने त्यस पछाडि फल दिने हुन्छ। एक अब पहलको चाहिँ के हुन्थ्यो भने पहिलादेखि चिनाहरू मैले हेर्न पाएको भए म के भन्थेँ भने 2069 साल 11 महिना 10 गतेबाट 2074 साल 7 महिना 5 गतेसम्म ढुङ्गो छोएपछि सुन हुने ग्रह थियो पहलको। अत्यन्त राम्रो समय थियो। के थियो त मङ्गल ग्रह थियो। मान सम्मान इज्जत तामत विद्या फुपू तन्त्र मन्त्र पुत्र सन्तानहरू वचन बुद्धि र वाणी स्वर गर्भ दिदी र बहिनीको कर्म भिनाजुको धन सम्पत्ति खर्च पिताजीको ऋण आमा बडीमाको सम्पत्ति खान पाइने साला र जेठको दर्जनको सन्तान आफ्नो जागिरै पनि मनोरञ्जन लभ अफेयर सक्सेस हुने जस्ता कुराहरू थिए। र 10औं राज्यले मानेको थियो पदवी पाइने ग्रह थियो। धेरै ठाउँबाट पुरस्कारहरू पाउने देश विदेश घुम्ने युग थियो भने उहाँलाई 2074 साल 7 महिना 5 गतेबाट नराम्रो दशा राहु चल्यो र उहाँले अब हेराएको भए भन्न सकिन्थ्यो सबै कुरा रोक्न सकिन्थ्यो, उहाँ रोकिनुहुन्थ्यो, नराम्रो हुनबाट रोकिनुहुन्थ्यो। तर उहाँलाई 2077 साल 12 महिना 4 गतेबाट 2079 साल 10 महिना 26 गतेसम्म राहुसँग शनिको अन्तर्दशा आएको भएको कारणले गर्दाखेरि उहाँलाई यही बेला यही अवस्थामा चाहिँ उहाँलाई नराम्रो भइदियो। किनभने ग्रहको खेल हो, नानीलाई उक्साइयो। अब उक्साएकै देखिन्छ किनभने उहाँलाई दशा लाग्नको कारण के भने अगाडिदेखि विविध घटनाहरू पहिलेदेखि नै तानाबाना बनेर नै यस्तो भएको देखिन्छ पहलको विषयमा। अब पहलले जित्न त 100% जितिनेछ अथवा पहलको पक्षमा हुनेछ अथवा एउटा नेगोसिएसनमा यो केस चाहिँ जान्छ भन्ने ज्योतिषीय कुरा देखिन्छ। खास गरी यस्तो छ